वास्तवमा गल्ती रवि लामिछानेको छ कि डाक्टर मुकुल ढकालको छ, यसको बारेमा दुधको दुध पानीको पानी तपाईँहरूको माझमा म छुटाउन चाहन्छु। पहिलो गल्ती रहेको छ मुकुल ढकालको। मुकुल ढकालको गल्ती के चाहिँ छ भने, सर्वेक्षण गर्न जाँदै गर्दाखेरिको समयमा र त्यसपछि विभिन्न नेपाली जनताहरूसँग चाहिँ सोधिएको प्रश्नमा के भनेर चाहिँ सर्वेक्षणमा आएको थियो भने, अबको समयमा रासपालाई अगाडि बढाउने हो भने पुरानो नेताहरूलाई छोडेर हर्क सङपाङ बालेन शाह र त्यसपछि गोपाल हमालहरू जस्तो व्यक्तिहरूसँग चाहिँ कोअर्डिनेसन गरेर मिलेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ प्रतिवेदनमा बुझाएको थियो। यो भन्नु नै गल्ती थियो, किनकि यतिखेरको समयमा रवि लामिछानेले त्यो चाहेका छैनन्। रवि लामिछानेले के चाहन्छन् भने, काङ्ग्रेस एमाले माओवादीसँग मिलेर अगाडि बढ्न चाहन्छ। त्यस कारण गर्दा यो बुझाउनु, यो भनेर लेख्नु नै सबैभन्दा गल्ती हो। मुकुल ढकालले देश र जनताको लागि भन्दा पनि रवि लामिछाने र रासपा पार्टीको लागि सोच्नु पर्ने थियो, त्यही नै गल्ती भयो। त्यस कारण गर्दा पहिलो गल्ती चाहिँ मुकुल ढकालको। दोस्रो गल्ती रहेको छ रवि लामिछानेको। रवि लामिछानेको गल्ती चाहिँ के हो भने, सर्वेक्षणमा मुकुल ढकाललाई पठाउनु हुँदैन थियो। रवि लामिछानेले पठाउनु पर्ने मान्छे चाहिँ जो चाहिँ विदेशी मान्छेहरूसँग नजिक छ, अझै विशेष गरेर सुमना श्रेष्ठ, स्वर्णिम वाग्ले, सविता गौतम, ज्वाला सङ्ग्रौलाहरूलाई चाहिँ प्रतिवेदन बनाउने र सर्वेक्षण बनाउनेमा पठाउनु पर्ने थियो। यदि त्यति पनि सकिएको थिएन भने रमेश परसाईलाई पठाउनु पर्ने थियो। त्यतिखेर समयमा रमेश परसाईको बर्माले देख्थ्यो, रमेश परसाईलाई पनि पठाउन नसकेको भए खाडीमा रहेको युवाहरूलाई उनीहरूलाई सर्वेक्षण गर्न लगाइदिएको भए तिनीहरूले रवि लामिछानेले जे चाहन्छन् त्यही नै लेखेर प्रतिवेदनमा बुझाइदिन्थे। त्यही गर्न नसकेको कारणले गर्दा आजको समयमा रवि लामिछानेको पनि एउटा गल्ती छ। अर्को गल्ती रहेको छ मुकुल ढकालकै। मुकुल ढकालको किन गल्ती छ भने, वास्तवमा मुकुल ढकालले मलाई बोल्न दिएन भनेर मिडियामा आउनु चाहिँ सबैभन्दा गल्ती हो। किन गल्ती हो भने, रवि लामिछानेले आफ्नो सहकारी काण्डको स्पष्टीकरण दिँदै गर्दाखेरिको समयमा त संसद भवनमा अरू सांसदहरूलाई बोल्न दिएन भने जहाँ अब मुकुल ढकाललाई बोल्न दिन्छ। रवि लामिछानेको हिस्ट्री त मुकुल ढकाललाई असाध्यै राम्रोसँगै थाहा थियो। हिजोको समयमा समाचार बनाउँदै गर्दाखेरिको समयमा पनि खुद आफू मात्रै बोलेर मात्रै भए पनि समाचार बनाएर लिएर आउँथे। त्यतिखेरको समयमा त कोही मान्छे बोल्न पाएन भने आजको समयमा मैले बोल्न पाएन भनेर गुनासो पोखेर हुन्छ? यो सबै मूर्खता हो, यो चाहिँ मुकुल ढकालकै गल्ती हो। त्यो गल्ती रवि लामिछानेको मैले किन देख्छु भने, रवि लामिछानेले रासपा पार्टी भन्ने बनाउँदै गर्दाखेरिको समयमा जुन चाहिँ सभापति, महामन्त्री र अरू सदस्यहरू बनाउँदै गर्दाखेरि समयमा जो वकिल पढेका छन्, जो डाक्टर पढेका छन्, जो डिग्री गरेका छन्, ती मान्छेहरूलाई चाहिँ सदस्यमा राख्ने होइन के। रवि लामिछानेले राख्न पर्ने मान्छेहरूको भने, विशेष गरेर ज्वाला सङ्ग्रौला, जुन चाहिँ रवि लामिछानेको गल्ती देख्दा देख्दै पनि रवि लामिछानेलाई चाहिँ फुलमाला चढाउन तयार छन् ती मान्छेहरूलाई पो महामन्त्रीमा राख्न पर्ने हो। अनि मुकुल ढकाल चाहिँ डक्टर पढेको मान्छेलाई राखेर हुन्छ? जो मान्छे चाहिँ खाँडेमा बसिरहेका छन्, जो चाहिँ रवि लामिछानेको हरेक गल्तीमा पनि सहन सक्छ, ती मान्छेहरूले राख्न पर्छ। यो चाहिँ रवि लामिछानेले गरेको गल्ती हो। र अन्तिम गल्ती पाँचौँ नम्बरमा म जोड्न चाहन्छु, त्यो पनि मुकुल ढकालकै हो। किन मुकुल ढकालको हो भने, मुकुल ढकालले बाहिर निस्केर के भनिदिए भने, रवि लामिछाने पत्रकार हुँदै गर्दाखेरि समय सबै दोषी भनेको चाहिँ नेताहरू थिए। जब नेता भए त्यतिखेर समय पत्रकारहरू नै दोषी भए, जब चाहिँ सरकारमा गए प्रतिपक्ष दोषी भए, र जब प्रतिपक्षमा बसेका थिए त्यतिखेर समयमा सरकार दोषी देखियो। यो भन्नु नै गल्ती हो, किनकि यो कुरालाई नेपाली जनताले विश्वास गर्दैन। यो कुरालाई कसै गरी नेपाली जनताले विश्वास गर्दैन। किन विश्वास गर्दैन भने, संसारको अधिकांश मान्छेहरूले भन्ने कुरा के हो भने, जब मर्ने बेलाको समयमा सबै मान्छे, जो कोही मान्छे सत्य बोल्छ भन्ने चाहिँ सबै मान्छेले विश्वास गर्ने गर्दछ। तर तै पनि रवि लामिछानेको हकमा यो कुरामा लागु हुँदैन, किनकि जब शालिकराम बुढासैनी मर्दै गर्दाखेरिको समयमा, आत्महत्या गर्दै गर्दाखेरि समयमा उसले भिडियोमा बोलेका थिए। तर तै पनि बोल्दा बोल्दै पनि त्यतिखेर समयमा बरु शालिकराम बुढासैनी चाहिँ दोषी देखियो, तर तै पनि रवि लामिछाने चाहिँ दोषी भनेनन्। यो नेपाली जनताले भनेको, यो मैले भनेको होइन, यो नेपाली जनताले भनेको हो। त्यस कारणले गर्दा आजको समयमा तपाईँले त्यो भन्ने बित्तिकै हामी विश्वास गर्छौँ। म खुद तपाईँले भनेको कुरा म विश्वास गर्दिनँ भने, नेपाली जनता त्यति धेरै बुद्धिमानी नेपाली जनताले तपाईँको कुरा विश्वास गर्छ? कसै गरी पनि तपाईँको कुरा विश्वास गर्दैन। यो मेरो नितान्त मेरो विचार हो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ प्लिज सम्पूर्णले कमेन्ट गरेर आफ्नो विचार राख्न नभुल्नु होला। यही भन्न चाहन्छु। थ्याङ्क यू, नमस्ते, अल अफ यू।